नमस्ते सबैजनालाई। आज चाहिँ हामीले हजुरहरूको सामु यो अप्टिकल पावर मिटर OPM-VFL-50 लिएर आएको छौँ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै सानो र पोर्टेबल साइजको छ। सो हजुरहरूले चाहिँ यो इजिली फिल्डमा लगेर युज गर्न सक्नुहुन्छ र यो डिभाइसले चाहिँ दुईटै OPM र VFL लाई चाहिँ सपोर्ट गर्छ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ OPM को पोर्ट भयो भने यो चाहिँ VFL को पोर्ट रहेको छ र त्यसै गरी यो OPM ले चाहिँ डिफ्रेन्ट कनेक्टर्सहरूलाई पनि सपोर्ट गर्छ, जस्तै SC, ST र FC र हजुरले चाहिँ यसरी VFL पनि चेक गर्न सक्नुहुन्छ र त्यसै गरी यसमा LED लाइट पनि दिएको छ। यो चाहिँ हजुरको रिचार्जेबल वाला OPM रहेको छ भने हजुरले चाहिँ यसमा डिफ्रेन्ट एक्सेसरिज पनि पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरको यो OPM होल्डर भयो र त्यसै गरी यो चार्ज गर्न चाहिँ यो पावर केबल दिएको छ। सो हजुरलाई पनि यस्तै सानो मिनी VFL-50 मा चाहिँ इन्भेस्ट गर्नु मन छ भने हामीसँग परचेज गर्न सक्नुहुन्छ। धन्यवाद।